वामदेव गौतमको समर्थन माधव कुमार नेपाललाई निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै दल पूरा भएन झण्डा हटाउने प्रतिबद्धता। भरतपुरमा गठबन्धनको प्रतिबद्धता पत्र सार्वजनिक। विद्युतीय चुलोमा अनुदानदेखि किसानलाई पेन्सनसम्म। चितवन भरतपुरमा जगन्नाथ पौडेलको स्वतन्त्र उम्मेदवारी। रेणु र विजय सुवेदी दुवैलाई निकै ठुलो भारी। गठबन्धनले चितवनमा आमसभा गर्ने। सबै शीर्ष नेताहरूसहित गगन थापा र शेखर कोइरालाको पनि सम्बोधन। देश विकासका लागि नेकपा एमाले जित्न जरुरी छ। एमाले अध्यक्ष केपी शर्मा ओली न्युट्रलमा बसेको वामदेव गौतमले लेखिदिए नेकपा यसको लागि चुनावी गीत। लोकतन्त्रको रक्षा र सार्वभौम सत्ता जोगाउन स्थानीय तहमा एमाले जित्न जरुरी भएको ओलीको भनाई। नेकपा एमाले नेतामाथि भयो खुकुरी फरार। एमाले अध्यक्ष केपी शर्मा ओली भई आक्रोशित। लुम्बिनी प्रदेशको 10औं अधिवेशन जेठ 10 गतेसम्मका लागि स्थगित गरियो। 353 जना निर्विरोध, 100 भन्दा बढी गठबन्धनबाट निर्वाचित। रुकुम पश्चिमको त्रिवेणीमा 2 उम्मेदवारका समर्थन बीच खुकुरी हानाहान। 6 जना घाइते। 76,000 मतपत्र जुम्ला आइपुग्यो। रिभल्स फर्स्टको एआइजिपीको वैशाख 28 गतेदेखि निष्कासन खुला हुने। बालेन शाहले भोट माग्न आफ्नो नाम दुरुपयोग गरेको केशव स्थापितको आरोप। वित्तीय सुशासनको क्षेत्रमा इमानदारिता, स्वच्छता र जिम्मेवारी बोधको आवश्यकता पर्छ। अर्थमन्त्री जनार्दन शर्मा। महिलाहरूमाथि कुनै पनि अनुचित सम्बोधनको प्रयत्न गरेको छैन, केशव स्थापित। एमाले अध्यक्ष ओली 22 गते सुदूरपश्चिम पुग्ने। एकै दिन 2 जिल्लामा कार्यक्रममा सम्बोधन गर्दै केशव स्थापितले देशको आत्मसम्मानमा चोट पुर्याएको प्रदीप पौडेलको आरोप। गठबन्धनको नाममा 5 दलले देश लुट्दैछ। प्रभु शाह। नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। पल शाह कहिले छोड्दैछन् यसबारे सम्पूर्ण जानकारी। समीक्षा अधिकारीले दिन यस्तो अभिव्यक्ति। देशैभरि पल शाहका फ्यानहरूलाई निकै ठुलो खबर। जेठ 1 गतेबाट विद्यालय 2 दिन बन्द हुने। आइतबार र शनिबार सरकारी बिदा। तर निजी विद्यालयले भने यो विषयलाई मान्यता दिएनन्। 11 र 12 को परीक्षाबारे आयो निकै ठुलो खबर। 100 ग्राम सुनसहित विमानस्थलबाट एक युवक पक्राउ। मेघगर्जन चट्यान सहित मध्यम वर्षाको सम्भावना। गोर्खामा जीव दुर्घटना, ज्यान गुमाएकाको सबैको पहिचान खुल्यो। कतिको ज्यान गयो यसबारे सम्पूर्ण जानकारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणबारे आधिकारिक जानकारी नआएको परराष्ट्र मन्त्रालयको भनाई। चुनावको असर पढाइमा। मतपत्र छपाईले अझै 45 लाख पुस्त छाप्न बाँकी। 1.5 वर्षमै बन्नुपर्ने सब स्टेसन 13 वर्षसम्म बन्न सकेन। र नेकपा माओवादीका आधिकारिक र बागी उम्मेद्वार पक्षबीच निकै ठुलो झडप। 6 जना घाइते। ओलीलाई स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको प्रश्न। चुनावमा बिरामीले औषधि खानु पर्दैन। आउँदो निर्वाचनमा 5 दललाई एकैपटक कराकुरु पार्ने ओलीको ठकुवा। मान्छेको ज्यान लिने बाघ निकुञ्जको नियन्त्रणमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। चितवन राष्ट्रिय निकुञ्जको टोलीले मंगलबार दिउँसो पूर्वी चितवनको कुमरोज मध्यवर्ती सामुदायिक वनबाट एउटा भाले बाघ नियन्त्रणमा लिएको छ। कुमरोज मध्यवर्ती सामुदायिक वनमा आइतबार बिहान घाँस काट्न गएका एकजना व्यक्तिलाई बाघले आक्रमण गरेर ज्यान लिएको थियो। त्यसपछि बाघलाई नियन्त्रणमा लिन निकुञ्जको प्राविधिक टोली खटिएको हो। नियन्त्रणमा लिएको बाघलाई सौराहामा राखेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताएका छन्। बाघ राख्न कसरा र सौराहामा खोर रहेको छ। कसराका खोरमा 2वटा बाघ रहेका छन्। त्यसैले हाललाई सौराहामा नै राखेर निगरानी गरी रहेको उनले बताएका छन्। अन्दाजित 10 वर्षको भाले बाघको आनी बानी हेरेर कहाँ राख्ने भन्ने बारेमा निर्णय हुनेछ उनले भनेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो समय बाघ आक्रमणका घटना बढ्दै गएका छन्। सूचना अधिकारी तिवारीका अनुसार गएको असार 7 गते यता आइतबारसम्म बाघ आक्रमणमा परेर 12 जनाको मृत्यु भएको छ। अघिल्ला वर्षहरूमा
अघिल्ला वर्षहरूमा वर्षमा 4 जनासम्मको निधन हुने गर्दथ्यो। यो वर्ष कुमरोज मध्यवर्गीय सामुदायिक वनमा घाँस काट्न गएका 4 जनालाई बाघले मारेको छ। 4 जना मध्ये 3 जनाको निधन नै भइसक्यो भने 1 जना घाइतेलाई उपचार गरेर बचाइयो। उनको उपचारमा 8,54,000 रुपियाँ खर्च भएको छ। कुमरोज मध्यमार्गी सामुदायिक वनमा अध्यक्ष गणेश श्रेष्ठले भने अन्यत्र पनि घाँस काट्न जङ्गल गएका बेलामा नै बाघले आक्रमण गर्ने गरेको छ। बाघ आक्रमणमा परेर असार यता ज्यान गुमाएका 12 जना मध्ये 6 जना घाँस काट्न वन गएका व्यक्तिहरू भएको निकुञ्जले बताएको हो। दर्शकमानुभाव, त्यसगरी 5 दलीय सत्तारूढ गठबन्धनलाई निर्वाचनसम्म लाने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालको प्रयास सफल भएको छ। गठबन्धनकै सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले भने गठबन्धनको केन्द्र झैँ तल्लो तहसम्म सहमति जुटाउन सकेन। मुख्यतया गठबन्धनमा 6 वटा महानगरको भागवण्डाकै कारणले समस्या समाधान भएको छैन। 6 महानगर मध्ये 3 वटा महानगर भाग पाएको काङ्ग्रेसका सदस्यले 2 महानगरमा बाँकी उम्मेदवारी दिएका छन्। गठबन्धनबाट माओवादीकी रेणु दाहाललाई उम्मेदवारी बनाएको भरतपुर महानगरमा काङ्ग्रेसका पुराना नेता जगन्नाथ पौडेलले बाँकी उम्मेदवारी दिएका हुन्। पौडेलको उम्मेदवारी फिर्ता गराउन दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1,000 रुपियाँले घटेको छ। सोमबार प्रति तोला 98,200 मा कारोबार भएको छापावाला सुन आज भने प्रति तोला 97,200 मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको हो। त्यस्तै हिजो प्रति तोला 97,700 मा कारोबार भएको तेजाबी सुनको मूल्य आज 96,700 मा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य भने स्थिर नै रहेको महासंघले बताएको छ। हिजो प्रति तोला 1,290 मा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा कारोबार भएको महासंघले जानकारी दिएको हो। समाजवादीको भागमा परेको छ। पोखरामा बाँकी दिएका नन्दप्रसाद तिवारी र ऋषि सापकोटाले शुक्रबार आफ्नो उम्मेदवारी फिर्ता लिए पनि विमल कार्कीले भने यथावत राखेका छन्। गठबन्धनका तर्फबाट समाजवादीका धनराज आचार्य र उपप्रमुख पदमा कोपिला राणा भाटले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी एमालेका तर्फबाट प्रमुख पद कृष्ण थापा र उपप्रमुख पदमा मञ्जुदेवी गुरुङले उम्मेदवारी दर्ता गराएका छन्। दर्शकमानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा वडा 1 मा 2 उम्मेदवारका समर्थक बीच सोमबार राति खुकुरी हानाहान हुँदा 6 जना घाइते भएका छन्। गाउँपालिकाको 1 नम्बर वडामा माओवादी केन्द्रबाट वडा अध्यक्षका उम्मेदवार र स्वतन्त्रबाट वडा अध्यक्षमा उम्मेदवारी दिएका सुन्दर ओलीका समर्थक बीच झडप भएको हो र 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी विष्णुप्रसाद सोतीले जानकारी दिएका छन्। उनले भने लक्ष्मण र सुन्दर पक्षका कार्यकर्ता बीच विवाद बढेपछि झडप भएको हो। झडपमा 6 जना घाइते भएका छन्। उनका अनुसार घाइते हुनेहरूमा रुघाका धर्मेन्द्र सुनार, टेकाराम मल्ल, जीवन पुन, बलबहादुर पुन, चेतन केसी र एमबहादुर पुन रहेका छन्। घाइते मध्ये धर्मेन्द्र, टेकाजङ र जीवनको अवस्था गम्भीर भएकोले थप उपचारका लागि राति नै नेपालगञ्ज मेडिकल कलेज कोहलपुर रिफर गरिएको प्रहरीले जनाएको छ। अन्य 3 जनाको जिल्ला अस्पताल सल्लेमा उपचार भइराखेको छ। साथै डीएसपी सोतीका अनुसार गाउँपालिकाको 1 नम्बर वडामा माओवादी केन्द्रका गाउँपालिका उपाध्यक्ष सुन्दर ओलीले स्थानीय तह निर्वाचनको लागि आफ्नो नेतृत्वमा वडा अध्यक्ष सहितको स्वतन्त्र प्यानल बनाएर बाँकी उम्मेदवारीको विषयमा विवाद भएको हो। तर स्वतन्त्र उम्मेदवार सुन्दर ओलीले भने आफूहरूको कारण झडप नभएको बताएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेदवार केशव स्थापितले आफूले कहिल्यै संगत नै नगरेको महिलासँग आफूलाई आरोपित गरेको गुनासो गरेका छन्। आफू मेयर हुँदा सम्पदा विभागमा काम गर्न आएकी ती महिलासँग आफूले कहिल्यै संगत नगरेको स्थापितले बताएका हुन्। मंगलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा आयोजित चुनावी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आफू महिला मैत्री भएकाले उनीहरूसँग आफ्नो धेरै फोटोहरू हुन सक्ने तर्क गरेका छन्। तर महिलाहरूमाथि आफूले कुनै पनि अनुचित सम्बन्ध नराखेको उनको स्पष्टीकरण रहेको छ। मेयरका उम्मेदवार स्थापितले आफू विगतमा मेयर हुँदा महानगरपालिकामा महिलालाई समेटेर खेलकुदको छुट्टै विभाग बनाउने प्रयास गरेको पनि बताएका छन्। आफू मेयर हुँदा पुरुष कर्मचारीहरूले रेस्टुरेन्टमा भेटेर लेनदेनको आधारमा काम गरेको आफूले पाए पनि महिला कर्मचारीहरूले त्यसो नगरेकाले उनीहरूमाथि आफूले सधैँ सम्मान गर्ने गरेको पनि उनले पटक पटक दोहोऱ्याएका छन्। स्थापितले आफूले महिलाहरूको सधैँ सम्मान गर्ने तर त्यसलाई लिएर आरोपित भइरहन जरुरी नभएको दोहोऱ्याएका छन्। स्थापितले भने मैले दिने त फल हुने, मैले गाली त दिन्न, म हिंसाको विरोधी, महिलाहरूको सम्मान गर्ने, महिलाहरूलाई आदर गर्ने र महिलाहरूसँग काम गर्दा मलाई सहज हुन्छ भन्छु। यो मेरो निजी प्राक्टिकल अनुभव हो
राम्रो केही कर्मचारीहरूसँग काम गरे। मार्सा भन्थ्यो जनताको काम गर्न मार्सापलाई रेस्टुरेन्टमा भेट्नुपर्ने, तर मेरो महिला साथीहरूले त्यसो गरेनन्, स्वाभिमानले नदिने रहेछ क्या भन्दै उनले भनेका छन्। उनले थपे म महिला हुँ भन्ने दम्ब हो नि, तर पुरुषहरू त म जस्तै दारह वा हलहरू हुनुपर्छ। उनले भने म महिलालाई नराम्रो दृष्टिकोणले हेर्दैन। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। चितवनको भरतपुरमा हुने चुनावी सभामा प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्ता गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। वैशाख 22 गते बिहिबार हुने सभामा प्रधानमन्त्री शेरबहादुर देउवा सहित पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गर्ने भएका छन्। सभालाई नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल, डा शेखर कोइराला, महामन्त्री गगन थापाले पनि सम्बोधन गर्ने 5 दलीय गठबन्धन चुनाव प्रचार समिति चितवनले जानकारी दिएको हो। सभालाई जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका केन्द्रीय नेताले पनि सम्बोधन गर्दैछन्। चितवन सत्ता गठबन्धनका दलहरूले आपसी तालमेल गरेर स्थानीय तहमा उम्मेद्वार पठाएका छन्। भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहाल उम्मेदवारी छिन्। रेणुको उम्मेदवारीप्रति असन्तुष्ट जनाउँदै नेपाली कांग्रेसका पुराना नेता तथा राष्ट्रिय सभाका पूर्व सदस्य जगन्नाथ पौडेलले स्वतन्त्र बाँकी उम्मेदवारी दिएका छन्। साथै उनी चुनावी प्रचार प्रसारमा समेत हिँड्न थालेका छन्, तर उनलाई भने नेपाली कांग्रेसले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गुल्मीमा 4 वर्षीय बालिकालाई जबरजस्ती गर्ने गरेको आरोपमा 16 वर्षीय किशोर पक्राउ परेका छन्। जिल्लाको मुसिपुर नगरपालिका वडा नम्बर 9 का 16 वर्षीय किशोरले घरमा कोही नभएको मौका छपी घरको कोठाभित्र लगे जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरीले सोमबार पक्राउ गरेको हो। ती किशोरले वैशाख 12 गते साँझ करिब 5 बजे जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिएका छन्। किशोरलाई जिल्ला अदालत गुल्मीबाट म्याथप गरी अनुसन्धानका लागि अगाडि बढाइएको खरेलको भनाइ छ। त्यस्तै उता भने धनुषामा गाडीको ठक्करबाट प्रहरीका वरिष्ठ हवलदारको मृत्यु भएको छ। नम्बर नखुलेको गाडीको ठक्करबाट इलाका प्रहरी कार्यालय ढल्के बर्मा कार्यरत प्रहरी वरिष्ठ हवलदार भोजराज पराजुलीको मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको ढल्डे ओर चोकमा ड्युटी सकाएर कार्यालयतर्फ पैदल जाँदै गर्दा वरिष्ठ हवलदार पराजुलीलाई इलाका प्रहरी कार्यालयकै अगाडि नम्बर नखुलेको गाडीले ठक्कर दिएको थियो। उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक रामसागर सिंहले जानकारी दिएका छन्। घटना सोमबार अबेर राति भएको र ठक्कर दिने गाडीको खोजी भइरहेको प्रहरी निरीक्षक सिंहले जानकारी दिएका हुन्। सीसी क्यामेरामा ठूलो गाडी, ट्रक वा मालवाहक ट्र्याक्टरले ठक्कर दिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। ओखलढुङ्गाको चिसुङखुर गढी गाउँपालिका वडा नम्बर 5 स्थायी घर भएका वरिष्ठ हवलदार पराजुली 3 महिना अघि इलाका प्रहरी कार्यालय ढल्के बर्मा सरुवा भएर आएका थिए। मृतकको शव पोस्टमार्टमका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा राखिएको अस्पताल स्रोतले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बैतडीमा खुकुरी प्रहारबाट गठबन्धनबाट वडा सदस्यमा उम्मेदवार दिएका नेता गम्भीर घाइते भएका छन्। गठबन्धनका तर्फबाट डिलाशैली गाउँपालिका वडा नम्बर 5 का वडा सदस्यका उम्मेदवार 55 वर्षका हरिराम साउदमाथि खुकुरी प्रहार भएको हो। माओवादी केन्द्रका तर्फबाट उम्मेदवार रहेका साउदलाई गैराती 10 बजे आफ्नै एक घरबाट अर्को घरमा जाने क्रममा बीच बाटोमा अज्ञात समूहले खुकुरी प्रहार गरेको बताइएको छ। खुकुरी प्रहारबाट घाइते भएका साउदको टाउको, हात, मुखमा गम्भीर चोट लागेको छ। खुकुरी प्रहारबाट घाइते भएका साउदलाई गोकुलेश्वर अस्पतालमा उपचार हुन नसकेपछि धनगढी रेफर गरिएको छ। घटनाका विषयमा जानकारी आएको र थप बुझ्ने काम भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 ग्राम सुनसहित एक युवक पक्राउ परेका छन्। कुवेतको जजिरा एयरबाट काठमाडौँ आएका रूपन्देहीका 28 वर्षीय ती युवकलाई मंगलबार बिहान 7 बजे जाँचका क्रममा पक्राउ गरिएको हो। मिक्सरमा लुकाएर ल्याउँदै गरेको 100 ग्राम सुनसहित पक्राउ गरेको विमानस्थल भन्सार कार्यालयका प्रमुख महेश भट्टराईले जानकारी दिएका छन्। उनले सुनलाई मिक्सर मेसिनभित्र भागमा फल्स बटन बनाई सुन लुकाएर ल्याएको भट्टराईले बताएका छन्। विदेशबाट आउँदा नेपाली यात्रुले 50 ग्रामको सुनका गहना मात्र ल्याउन पाउने कानुनी व्यवस्था छ। भन्सार ऐन 2064 र आर्थिक ऐन 2078 अनुसार विदेशबाट नेपाली यात्रुले अधिकतम 100 ग्रामसम्म काँचो सुन लिएर आउन पाउँछन्, तर उनीहरूले भन्सार कार्यालयमा घोषणा गरी राजस्व भने तिर्नै पर्छ।